नमस्ते, म सोनाज नेचुरल सोनाजको च्यानलमा तपाईहरुलाई स्वागत छ। कस्तो हुनुहुन्छ साथीहरु? आशा छ राम्रो हुनुहुन्छ भने म पनि राम्रो छु। अहिलेको धेरै जाडो पर्दैछ अहिले यहाँ पे तपाईहरुको वहाँ पनि धेरै चिसो होला, धेरै जाडो भएको होला। र म यो आज एउटा छोटो भिडियो लिएर आउँदै छु। कसरी एलोभेराले हाम्रो अनुहारको यो पिम्पल्स जो डन्डीफोरहरु हुन्छ त्यसलाई एलोभेरा पेकद्वारा हामीहरु कसरी मुक्ति पाउँछौं त्यो डन्डीफोरद्वारा म त्यसको एउटा छोटो भिडियो लिएर आएको छु। मेरो भिडियोलाई अन्तसम्म हेरेर लाइक शेयर जरुर गर्नुहोस् र अहिलेसम्म जसले सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गर्नुहोस्। यो एलोभेरामा चाहिँ के हुन्छ एन्टिसेप्टिक, एन्टिब्याक्टेरियल र एन्टी इन्फ्लेमेटरी हुन्छ जसले हाम्रो स्किनमा हुने डन्डीफोरलाई क्लिन गर्न मद्दत गर्छ। साथै हाम्रो स्किन लाइटेनिङ, ब्राइटेनिङ बनाउँछ, रिङ्कल फ्री बनाउँछ। त्यसको साथसाथै धेरै गुण जस्तो हाम्रो अनुहार चम्काउँछ, ग्लेमर ल्याउँछ। दालचिनीमा चाहिँ के हुन्छ भनेपछि एन्टिअक्सिडेन्ट हुन्छ र एन्टिब्याक्टेरियल हुन्छ जसले हाम्रो स्किन हेल्दी राख्न मद्दत गर्छ। र यो दुई चीजको साथै हनी मिक्स भएपछि त हाम्रो स्किन यसै नै राम्रो भइहाल्छ। हनीको गुणागुण त सबैलाई थाहा नै छ, मैले पहिलाको भिडियोमा नि भन्दै आएको छु। हनीले हाम्रो स्किनलाई मोइस्चर पुर्याउन मद्दत गर्छ। तीन चीजले हाम्रो यो डन्डीफोरलाई हामीहरु मुक्ति गर्न सक्छौं जो एलोभेरामा हामीले मिक्स गरेर लगाउनु पर्छ। पहिला लिनुपर्छ एलोभेरा, 1 चम्मच जस्तो एलोभेरा लिनुहोस्। त्यहाँबाट 2 चम्मच हनी लिनुहोस् र यो जो दालचिनी हुन्छ, दालचिनी पाउडर त्यसलाई 4 भागको 1 भाग दालचिनी पाउडर अलिकति औंलाले जस्तो यसरी चिम्टी काटेर लिन नि सक्नुहुन्छ, अलिकति मोटो गरेर। त्यति मिक्स गरेर मज्जाले त्यसलाई फेस पैक बनाउनुहोस्। पेक लगाउने अगाडि आफ्नो अनुहार मज्जाले सफा क्लिन पानीले धोएर सफा गरेर मात्रै यो पेक लगाउनु पर्छ। नहाले के हुन्छ हाम्रो फेसमा जो गन्दगी रहेको हुन्छ त्यसको साथै यो पेक लगायो भने कुनै तपाईहरुले रिजल्ट राम्रो पाउनुहुन्न। र ऑयली स्किनको लागि चाहिँ बेस्ट भन्दा बेस्ट रिजल्ट हुन्छ। जो हाम्रो पिम्पल्स हाम्रो स्किनमा एक समय सबैको स्किनमा निस्किन्छ, तर जो पिम्पल्स निस्केर हाम्रो पिम्पल्सले गर्दाखेरि गाड्डा तयारी हुन्छ, हाम्रो स्किनमा दाग बस्छ, त्यसको लागि चाहिँ यो फेस पैक धेरै राम्रो हो। र तपाईहरु यो पेकलाई अवश्य फलो गरेर 2-4 बार अवश्य यो लगाउनुहोस्। र यो पेक धेरै समयसम्म राख्नु पर्दैन। यो सुकिसकेपछि मतलब यो पुरा सुकेको देखिदैन, लेकिन सुकिसकेपछि अलिअलि आठा आठा जस्तो हुन्छ, त्यतिखेरै हामीले यसलाई उठाइदिनुपर्छ। अहिले यो आठा आठा जस्तो भएको छ। मेरो यो पेक लगाएको 5 मिनेट भइसक्यो र अब म यसलाई भिजेको कपडाले, भिजेको रुमालले यसलाई हल्का हल्का गरेर उठाउँछु। हेर्नुहोस्, ग्लेमरको साथसाथै हाम्रो स्किनमा हुने पिम्पल्सहरु र पिम्पल्सको जो दागहरु बसेको हुन्छ त्यो तपाईहरुले अगर रेगुलर यसलाई युज गर्नुभयो भने यो पिम्पल्सको दागहरुलाई पुरो क्लिन गर्दिन्छ। किनकि दालचिनीको जो पाउडर हुन्छ नि हल्का दाना दाना जस्तो पनि हुन्छ, तर हल्का हल्का गरेर फेस पैक लगाउनु पर्छ, हल्का प्रकारले नै उठाउनु पर्छ। क्लीन लाग्दैछ नि हैन? मलाई आफैलाई यति राम्रो लाग्दैछ। 5 मिनेटमै मेरो अनुहारमा ग्लो। तपाईहरुले पनि यही रिजल्ट पाउनुहुन्छ, अवश्य गर्नुहोस्। सप्ताहमा 2 बार 3 बार गर्नुहोस् और कয়েक दिन गरेर हेर्नुहोस् कि तपाईहरुको स्किनको जो दागहरु हुन्छ, पिम्पल्सको विशेष गरी पिम्पल्सको दाग, पिम्पल्समा को हुने आसपासको जो स्किनहरु भइरहेको हुन्छ हाम्रो लाल लाल फुला फुला, त्यो सबहरुलाई क्लिन गरिदिन्छ यो पेकले। यो धोइसकेपछि जस्तो तपाईहरु जेल लगाउनुहुन्छ त्यस्तो आफ्नो जो सुट गर्छ त्यो लगाउन सक्नुहुन्छ। यति नै यो भिडियो छोटो भिडियो ल्याएको छु र नेक्स्ट भिडियोमा फेरि आउँदै छु। त्यतिको लागि मेरो भिडियोको लागि अपेक्षा गर्नुहोस्। बाइ बाइ।